अमेरिकी उच्च अधिकारी बुधबार नेपाल आउँदै चीनले फैलाएका मिथ्या सूचनाको प्रतिवाद गर्ने बारे छलफल गर्ने। भारतीय एसएसबी प्रमुख ताओ सेन 81 नेपाल आए। उनी नेपाल आउनुको मुख्य कारण यस्तो। दलबलका साथ चिनिया प्राविधिकको टोली नेपाल आइपुग्यो। नुवाकोटमा यस्तो प्रोजेक्ट तयार गर्दै। नेपालका 13वटा परियोजनाबाट उत्पादित बिजुली किन्न भारतले गर्यो फेरि आनाकानी। नेपालको बिजुली खेर जाने पक्का। सिन्ज्याङ बारेको राष्ट्रसङ्घको रिपोर्टले चीन र पश्चिमा बीच तनाव। चीनले दियो यस्तो चेतावनी। र राजकीय सम्मानका साथ जापानका पूर्व प्रधानमन्त्री आबेको आज अन्त्येष्टि गरिँदै विश्वभरबाट 100 भन्दा बढी नेता सहभागी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। कार्यवाहक अमेरिकी सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो भोलि बुधबार नेपाल आउने भएकी छन्। ट्रुडो विश्वव्यापी सार्वजनिक मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री हुन्। अमेरिकी विदेश मन्त्रालयका उच्च अधिकारी ट्रुडोले नेपालमा रहँदा मिथ्या सूचना र लोकतन्त्रमा सञ्चारको भूमिकाबारे विभिन्न क्षेत्रका व्यक्तिगत अन्तर्क्रिया गर्ने कार्यक्रम रहेको अमेरिकी विदेश मन्त्रालयले प्रेस विज्ञप्तिमा जनाएको छ। अमेरिकाले चीनले नेपालमा अमेरिकी परियोजना विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप लगाइरहेको छ। नेपाल भ्रमणमा आउन लागेकी अमेरिकी वरिष्ठ कूटनीतिज्ञ ट्रुडोले चीनका तर्फबाट अमेरिका र अमेरिकी मान्यता विरुद्ध फैलाइएका मिथ्या सूचनाको प्रतिवाद कसरी गर्न सकिन्छ भन्ने बारे छलफल गर्नेछन्। पछिल्लो पटक नेपालमा अमेरिकाले अघि सारेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजनाबारे चीनले सामाजिक सञ्जाल र मिडिया मार्फत भ्रमपूर्ण सूचना दिएको आरोप अमेरिकाले लगाएको थियो। तर चीनले उक्त आरोप अस्वीकार गरेको छ। नेपालका लागि प्रस्तावित अमेरिकी राजदूत डिन थम्पसनले अमेरिकी संसद सिनेटमा गत जुलाईमा संसदीय सुनाइका क्रममा चीनले एमसिसी बारे भ्रमपूर्ण सूचना फिजाएर पनि नेपालको संसदले एमसिसी परियोजना पास गरेको बताएका थिए। त्यस लगत्तै नेपाल स्थित चिनिया दूतावासले उक्त आरोपको खण्डन गरेको थियो। चिनिया दूतावासले अमेरिकी राजदूतको अभिव्यक्ति चीनलाई बदनामी गराउने चालका रूपमा व्याख्या गर्दै राजदूतको भनाइले नेपाल र नेपाली जनताको अपमान भएको बताएको थियो। अमेरिकी विदेश मन्त्रालय स्टेट डिपार्टमेन्टका अनुसार उनले नेपालमा रहँदा अल्पसङ्ख्यक समूहका अभियन्ता र सञ्चार क्षेत्रका व्यक्तिहरूसँग भेट्ने छिन्। उनले विगतमा अमेरिकी दूतावासको प्रायोजनमा अमेरिका भ्रमण गरेका केही नेपालीसँग पनि छलफल गर्नेछन्। नेपाल बसाइमा ट्रुडोले अमेरिकी राजदूत सम्पदा संरक्षण कोषले सहयोग गरिरहेका पाटन दरबार क्षेत्र र बसन्तपुर दरबार क्षेत्र लगायत सांस्कृतिक सम्पदा अवलोकन गर्नेछिन्। अमेरिकी कूटनीतिज्ञ ट्रुडोले नेपालमा राजनैतिक भेटवार्ता गर्ने कार्यक्रम भने नरहेको अमेरिकी दूतावासका अधिकारीहरूले बताएका छन्। उनी नेपालको मात्रै भ्रमणमा आउन लागेकी होइनन्। 12 दिनको विदेश यात्रामा उनी नेपालपछि संयुक्त अरब इमिरेट्स जानेछिन्। त्यसपछि उनी मध्य एसियाका उज्बेकिस्तान र किर्गिस्तान जानेछिन्। चीन र रुसले मिडिया र सामाजिक सञ्जाल मार्फत ती देशमा अमेरिकी स्वार्थ विरुद्ध भ्रमपूर्ण सूचना फैलाएको आरोप अमेरिकाले लगाइरहेको छ। तर रुस र चीनले त्यसको प्रतिवाद गरिरहेका छन्। नेपाल, संयुक्त अरब इमिरेट्स, उज्बेकिस्तान र किर्गिस्तानमा रहेका अमेरिकी दूतावासले अहिले पनि चीन र रुसले फिजाएका भ्रमपूर्ण सूचना विरुद्ध विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको बताएका छन्। अमेरिकी कूटनीतिज्ञ ट्रुडो विगतमा अमेरिकी रक्षा मन्त्रालयको उच्च ओहदामा रहेर काम गरिसकेकी व्यक्ति हुन्। समानान्तर बैठकका लागि भारतीय सीमा सुरक्षा बल एसएसबीका प्रमुख सुजय लाल ताओसेन नेपाल आएका छन्। वर्षमा पटक पटक हुने नेपाल भारतको सीमा सुरक्षा सम्बन्धी प्रमुख स्तरीय बैठकमा सहभागी हुनका लागि ताओसेन नेपाल आएका हुन्। आज मङ्गलबार सशस्त्र प्रहरी प्रधान कार्यालयमा नेपाल भारत सीमा सुरक्षामा देखिएका समस्या, चुनौती लगायतका विषयमा छलफल हुने सशस्त्र स्रोतले जानकारी दिएको छ। अघिल्लो वर्ष भारतको नयाँ दिल्लीमा प्रमुख स्तरीय बैठक भएको थियो भने यो वर्ष नेपालमा भएको हो। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको अन्त्येष्टि आज राजकीय सम्मानका साथ गरिने भएको छ। जापानमा सबैभन्दा लामो समयसम्म प्रधानमन्त्री पदमा रहनुभएका सिन्जोको राजकीय सम्मानका साथ गरिने अन्त्येष्टिको तयारी पुरा भएको छ। सञ्चार संस्था रोयटर्सका अनुसार झन्डै 3 महिनापछि हुने अन्त्येष्टि कार्यक्रमलाई ध्यानमा राखेर कडा सुरक्षा व्यवस्था मिलाइएको छ। अन्त्येष्टिमा विश्वका 100 भन्दा बढी मुलुकका राष्ट्रप्रमुख पनि सहभागी हुने बताइएको छ। सिन्जोको जापान स्थित दक्षिणी सहर नारामा चुनावी अभियानको क्रममा एक बन्दुकधारीले जुलाई 8 मा गोली हानी हत्या गरेको थियो। सन् 2006 मा उहाँ पहिलो पटक प्रधानमन्त्री बन्नुभएको थियो। आबेलाई जापानको सबैभन्दा कम उमेरको प्रधानमन्त्री भनेर पनि चिनिने गरिन्थ्यो।
7 वर्ष अघि गएको विनाशकारी गोर्खा भूकम्पले क्षति पुर्याएको नुवाकोटको ऐतिहासिक 7 तले दरबारसहित आसपासका धार्मिक एवं पुरातात्विक सम्पदाको पुनर्निर्माणका लागि चिनिया टोली नेपाल आइपुगेको छ। चीन सरकारले जिम्मेवारी लिएको सो दरबारसहित आसपासका विभिन्न 7 संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भारका लागि चिनिया पक्षले विदुर नगरपालिका 2 स्थित दरबार क्षेत्रमा आएर प्राविधिक अध्ययन सुरु गरेको हो। नुवाकोट दरबार हेरचाह तथा संरक्षण कार्यालयका प्रमुख अर्जुन भुयालका अनुसार करिब 20 जनाको प्राविधिक इन्जिनियर टोलीले 7 तले दरबारको जग, दरबारको गारो र छानाको वस्तु स्थिति अध्ययन अघि बढाएका छन्। भूकम्पले क्षति पुर्याएका संरचना पुनर्निर्माणमा सहयोग पुर्याउने कार्यक्रम अन्तर्गत नेपाल र चीन सरकारबीच दरबारसहित यहाँका थप 7 धार्मिक, पुरातात्विक एवं ऐतिहासिक महत्त्वका संरचनाको पुनर्निर्माण गर्ने समझदारी भएको कार्यालयका प्रमुख फुयालले जानकारी दिएका छन्। सोही अनुसार पुरातत्व विभाग र चाइनिज एकाडेमी अफ कल्चरल हेरिटेज बीच 45 महिनाभित्र पुनर्निर्माण सम्पन्न गर्ने सम्झौता विक्रम सम्वत 2076 जेठमा भएको थियो। विक्रम सम्वत 2076मा पहिलो पटक कार्यक्षेत्रमा आइपुगेको चिनिया पक्षले 7 तले दरबार र तुलजा तलेजु भवानीको मन्दिरलाई थप क्षति हुनबाट जोगाउन खट बनाएर नयाँ वर्षपछि अर्थात् सन् 2020 पछि फर्कने गरेर गएका थिए। उनले भने चिनिया कम्पनीका प्राविधिकहरू स्वदेश फर्के लगत्तै सुरु भएको कोरोनाको जोखिमले रोकिएको पुनर्निर्माण अघि बढाउन प्राविधिक अध्ययनको टोली दरबारमा आइपुगेको छ। तत्कालीन राजा पृथ्वीनारायण शाहले नुवाकोटमाथि विक्रम सम्वत 1801मा विजय हासिल गरे पश्चात 7 तले दरबारको निर्माण गर्न लगाइएको पाइन्छ। उक्त दरबार क्षेत्र परिसरमा अवस्थित तुलजा भवानी मन्दिर भने लिच्छवीकालीन मन्दिर भएको नुवाकोट दरबार मौला अमालका प्रतिनिधि द्वारे महेन्द्र कुमार शाहीले जानकारी दिएका छन्। वर्षायाममा बढी भएको बिजुली बेच्न नेपालले प्रस्ताव गरेका 13 वटा आयोजनालाई व्यापारको अनुमति दिन भारतले आनाकानी गरेको छ। सरकारी र निजी क्षेत्रका समेत आयोजनाबाट उत्पादित बिजुली किन्न नेपालले भारतलाई 5 पटकसम्म प्रस्ताव पठाइसकेको छ। तर त्यहाँको विद्युत मन्त्रालयले भने अझै स्वीकृति दिएको छैन। भारतले थप बिजुली नकिन्ने भएपछि नेपालको बिजुली खेर जाने अवस्थामा पुगेको छ। चाडबाड लागेसँगै औद्योगिक क्षेत्रमा बिजुली खपत घटेपछि अहिले प्रतिदिन करिब 200 मेगावाटसम्म बिजुली खेर जाने अवस्था रहेको नेपाल विद्युत प्राधिकरणले जानकारी दिएको छ। अब चाडबाड लागेपछि माग घट्ने भएकाले भारतलाई अरू आयोजनाको बिजुली पनि किनिदिनु पर्यो भनिरहेका छौँ। यसमा उहाँहरूले पनि हेरिरहेका छौँ भन्नुभएको छ घिसिङले भने। माथिल्लो तामाकोसीको बिजुली लैजान भारतले केही विमति देखाइरहेको छ, तर हामीलाई जुनसुकै आयोजनाको भए पनि बिजुली पठाउनु छ। पछिल्लो पटक मात्र 111 मेगावाट बिजुली किनिदिन भारतलाई प्रस्ताव पठाएका छौँ। अहिले नै 111 मेगावाट भारतले किनिदिए नेपालको बिजुली खेर जाने अवस्था नआउने उनको भनाइरहेको छ। विद्युत प्राधिकरणका अनुसार अहिले भारतले 5 वटा सरकारी र एउटा निजी क्षेत्रको विद्युत आयोजनाबाट उत्पादित करिब 364 मेगावाट बिजुली मात्रै किनिरहेको छ। तर अझै 13 वटा आयोजनाको 761 मेगावाट बिजुली किनबेचका लागि उसले अनुमति दिएको छैन। चरम ऊर्जा सङ्कटको समस्या भोगिरहेको अवस्थामा समेत भारतले बिजुली नकिनेपछि आगामी दिनमा नेपालको बजारलाई लिएर शङ्का उब्जिएको छ। प्राधिकरणका अनुसार हाल नेपालले इन्डियन इनर्जी एक्सचेन्जलाई 6 वटा आयोजनाको बिजुली बेचिरहेको छ। सिन्जियाङ बारेको संयुक्त राष्ट्रसङ्घको रिपोर्टले चीन र पश्चिमा बीचको सम्बन्धमा तनाव सिर्जना भएको छ। संयुक्त राष्ट्रसङ्घले सिन्जियाङमा मानव अधिकारको चरम उल्लङ्घन गरेको प्रतिवेदन सार्वजनिक गरेपछि चीन पश्चिमसँग आक्रोशित बनेको छ। संयुक्त राष्ट्रसङ्घका लागि चीनको स्थायी नियोगका प्रवक्ता लिउ युइनले उक्त प्रतिवेदनलाई गैर कानुनी दस्तावेज भन्दै अमेरिका र केही अन्य पश्चिमी शक्तिहरूको जबरजस्ती कूटनीतिको विकृत उत्पादन भएकोमा जोड दिएका छन्। सिन्जियाङको बारेमा तिनीहरूको झुटले संसारमा कसैलाई पनि धोका दिन सक्दैन र सिन्जियाङलाई बाधा पुर्याएर चीनलाई नियन्त्रण गर्ने उनीहरूको प्रयास असफल हुने निश्चित रहेको छ उनले भनेका छन्। अगस्त 31मा प्रकाशित संयुक्त राष्ट्रसङ्घको प्रतिवेदनमा चिनिया सरकारले सिन्जियाङ क्षेत्रमा उइगर र अन्य टर्कीको समुदायलाई लक्षित गरी मानवता विरुद्धको अपराधको रूपमा दुर्व्यवहार गरेको उल्लेख रहेको छ।